बुद्ध शब्द सुन्दा शाक्य मुनि सिद्धार्थ गौतम बुद्धको नाम याद आउँछ। धेरै नेपालीलाई समेत थाहा नहुन सक्छ नेपालमा एक होइन तीन बुद्धको जन्म भएको थियो। हजारौँ वर्षदेखि अलपत्र परेको संसारको पहिलो र दोस्रो बुद्धको जन्मस्थल रहेको कपिल वस्तुका दुई पुरातात्विक क्षेत्रमा बल्ल सरकारको चासो बढेको छ। गौतम बुद्धको गृहनगर तिलौराकोट दरबार नजिकै रहेका बुद्ध जन्मस्थलले लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारको पहलमा बल्ल पहिचान बनाउन थालेको छ। कपिल वस्तुबाट पालेका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। हजारौँ वर्षदेखि ओझेलमा परेको संसारको पहिलो र दोस्रो बुद्धको जन्मस्थलले बल्ल सरकारको साथ पाएको छ। राज्यकै कारण अलपत्र परेको क्रकुछन्द बुद्ध र कनक मुनि बुद्धको जन्मस्थलमा स्थानीय सरकारको पहलपछि लुम्बिनी प्रदेश सरकारले बगैँचा र प्रतिमा निर्माण गरेको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 गोटे हवामा संसारको पहिलो बुद्ध क्रकुछन्द बुद्धको मूर्ति मुख्यमन्त्री शङ्कर पोखरेलले अनावरण गरेका छन्। अनावरण गरेको प्रतिमा नेपालका लागि क्रकुछन्द बुद्धको पहिलो प्रतिमा भएको छ। केन्द्र से भी हो जाए एक पर्यटकीय क्षेत्र अगर बनावा जाए तो और बढ़िया है, सबसे बेस्ट है, यहाँ और कुछ व्यवस्था करा जाए। क्रकुछन्द बुद्धको प्रतिमाको स्वरूप म्यानमारबाट ल्याइएको हो, जसलाई लुम्बिनी विकास कोषले प्रमाणीकरण समेत गरेको थियो। यसै गरी संसारकै दोस्रो बुद्ध कनकमुनि बुद्धको प्रतिमा समेत अनावरण गरिएको छ। दुवै बुद्धका जन्मस्थलमा पार्क समेत निर्माण गरिएको छ। अवश्य पनि यत्रो पर्यटकीय स्थलले भरिभर हाम्रो कपिलवस्तु जिल्लामा प्राकृतिक उमा पर्यटन प्रवर्धनमा खासै कुनै विकास नभएको देखिएको थियो। तर प्रदेश सरकारले उद्योग तथा पर्यटन मन्त्रालयले प्रदेश सरकारले जुन लगानीमा यहाँ तथा गोटिवामा जुन दुई ठाउँमा पर्यटन स्थलको लागि कनकमुनि र कुकुरछन्दको बुद्धको मूर्ति स्थापना गरी जुन यो पार्क बगैँचा सहित यो पार्क निर्माण गरेको छ, त्यसले गर्दा अवश्य पनि अब आउने पर्यटनहरूलाई केही बेर भुल्नलाई, यहाँ कुरा हेर्नलाई, बुझ्नलाई अवश्य पनि एउटा समय मिल्ने छ र यहाँको विकासमा यसले टेवा पुर्याउने छ जस्तो लागिरहेको छ। पितल धातुबाट निर्माण गरिएको एउटा प्रतिमा बनाउँदा 16,50,000 खर्च भएको छ। गोटे हवाको पार्क 20,17,856 र अरौराकोट पार्क 30,05,799 लागतमा तयार गरिएको छ। संरचनाको स्थानीय समुदाय र पालिकाले संरक्षण र थप विकास गर्ने योजना बनाइएको छ। अब यसमा सौन्दर्यीकरण अन्तर्गत यो तपाईँले देख्नु भएको छ, यो बिचमा चाहिँ दुबोहरू लगाउने, त्यसपछि यो पर्खालहरू चाहिँ कन्टिन्यू यसलाई प्लास्टरहरू गर्ने, यो पोखरीलाई अझ एक साइडमा चाहिँ अलिकति बाँकी छ बारहरू, पोखरीलाई अझ गहिरो बनाएर अझ सौन्दर्यीकरण बनाउने, अब बिचबिचमा यी बिरुवाहरूलाई थप प्रजातिका बिरुवाहरू ल्याएर अझै अझै बिरुवाहरू ल्याएर रोपण गर्ने र यसको मेन्टेनेन्स गर्ने लगायतका कामहरू चाहिँ थप कार्यक्रम अन्तर्गत पर्छ। लुम्बिनी प्रदेश सरकारको योजना अनुसार डिभिजन वन कार्यालयले उपभोक्ता समिति मार्फत पार्क निर्माण गरेको हो। बौद्ध स्थलको विकास नहुँदा निराश भएका स्थानीयले अब पर्यटकीय गतिविधि बढ्न सक्ने आशा गरेका छन्। प्रतिमा सहितको पार्क निर्माण भएपछि पर्यटकलाई घुम्न र प्रार्थना गर्न समेत सहज हुनेछ। त्यसपछि के गर्ने, कहाँ समय बिताउने, त्यो ठाउँ थिएन। अब यो चाहिँ कनकमुनिको प्रतिमा स्थल भएको यो बगैँचा स्वाभाविक रूपमा पर्यटकहरूका लागि केही नभए पनि 15-20 मिनटसम्म घुम्ने ठाउँका रूपमा यो रहनेछ र स्वाभाविक रूपमा ध्यान गर्न चाहनेहरूका लागि पनि यो बगैँचाले एउटा महत्त्वपूर्ण कामका रूपमा गर्नेछ। त्यस अर्थमा यो भविष्यमा एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास हुनेछ भन्ने मलाई लाग्छ। सानै ठाउँ भए पनि यसको महत्त्व भविष्यमा राम्रो रहनेछ। यसलाई स्याहार सम्हार गर्ने कुराहरूमा स्थानीय जनताले जति ध्यान दिनुहुनेछ, किन कुनै पनि चिजलाई महत्त्वको बनाउने कुराका सन्दर्भका बारेमा तपाईँहरूको यसप्रतिको लगाव जरुरी छ। बौद्ध सभ्यता हरेक कल्पमा 5 बुद्धले जन्म लिने विश्वास गरिन्छ। हालको समय भद्रकल्प रहेको र भद्रकल्पमा क्रकुछन्द पहिलो र कनकमुनि दोस्रो, कश्यप तेस्रो र शाक्यमुनि सिद्धार्थ गौतम चौथो मानिँदै आएको छ। 5 बुद्धको रूपमा मैत्रेय बुद्धले जन्म लिने बौद्ध दर्शनमा उल्लेख भएको छ। 3 बुद्धको जन्मस्थल नेपालमै छ। कश्यप बुद्धको जन्मस्थल हालसम्म अनुमान गर्न सकिएको छैन। जन्मस्थलको पहिचानको लागि ईसा पूर्व 3 शताब्दीमा मौर्य सम्राट अशोकले स्तम्भ गाडेका थिए। दुवै बुद्धलाई महायानी समुदायले मुख्य देवताको रूपमा मान्ने गरेका छन्।